हमें जगाता, मेरे लाडला उठो कहे, बड़े प्यार से उठाता, हर रोज वो सवेरे आकर हमें जगाता, मेरे लाडला उठो कहे, बड़े प्यार से उठाता, या सोते जगते हर पल, देखो वही नजारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा। सद्ज्ञान के लुटाए, हम पर वही मोती, मेरी ही एक किया, जग की जगाए ज्योति, सद्ज्ञान के लुटाए, हम पर वही मोती, मेरी एक क्या, जग की जगाए ज्योति, हम हर कदम पे देखा, शिक्षा का इशारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा। नजरों से तूने मेरी तस्वीर है सजाई, जन्मों जन्म की सुंदर तस्वीर है बनाई, नजरों से तूने मेरी तस्वीर है सजाई, जन्मों जन्म की सुंदर तस्वीर है बनाई, हमने मन के मेरे जन्नत को है उतारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबाको आज 21/9/2021 अव्यक्त महावाक्य रिवाइज 19/3/88 र बाबाले विशेष आजको मुख्य पोइन्ट बताउनु भएको छ, याद में रमणीकता लाने की युक्तियां। बाबाको यादमा त हामी बस्छौं हैन, दिनभरमा बस्नु मात्रै ठुलो कुरा होइन। बाबाले भन्नुहुन्छ जब तिमी यादमा आउँछौ त तिमीलाई के हुन्छ, कहिले निद पनि आउँछ हैन, कहिलेकाहीँ हामीलाई आलस्य अलबेलापन पनि आउँछ। त त्यो यादमा रमणीकता भर्नको लागि बाबासँग अलग अलग सम्बन्ध र अलग अलग सोमानको के गर, प्र्याक्टिस गर। बाबाले कई बारको मुरलीमा भन्नुभएको थियो, अव्यक्त मुरलीमा, त जब तिमी यादमा बस्छौ त कतिले शान्तिको मात्रै अनुभूति गर्छन् तर खुसीको अनुभूति गर्न सक्दैन हैन। त बाबा भन्नुहुन्छ संगम योगमा तिमी जब बाबाले बनाएको विधान अनुसार चल्छौ त फेरि 2500 वर्षसम्म त्यो विधान तिमीले अहिले गरेको कर्मको सिद्धान्त अनुसार के बन्छ त विधान बन्छ। र द्वापर युगदेखिबाट तिमीले गरेको एक एक कर्मको फेरि भक्त आत्माहरूले तिम्रो जड चित्रबाट अनेकौं अनुभूति गर्छन्, अनेकौं सिद्धिहरू प्राप्त गर्छन्। दुनियाँमा रिद्धि सिद्धिवाला धेरै छन् र त्यो रिद्धि सिद्धिवालाले अल्पकालको लागि के गर्छन् त प्राप्ति गर्छन्। तर तिमीलाई यहाँ के मिलेको छ, रिद्धि सिद्धि होइन, पुरा सिद्धि मिलेको छ। त किनकि तिम्रो सिद्धान्त के छ, एक बाबा हैन। दुनियाँमा धर्म आत्मा अनेक छन्, महात्मा अनेक छन्, तर परमात्मा के हुनुहुन्छ त एक हुनुहुन्छ। त यही विधान अनुसार नै तिमीले हर प्रकारको सिद्धिलाई प्राप्त गर्छौ बाबा भन्नुहुन्छ। ओम शान्ति। आज विधाता वरदाता बाप दादा अपने मास्टर विधाता वरदाता बच्चों को देख रहे हैं हैन। बाबाले हामीलाई को नजरले देख्दै हुनुहुन्छ। जसरी भगवान विधाता वरदाता हुनुहुन्छ त्यस्तै हामी बच्चाहरूलाई पनि मास्टर रूपमा बाबाले आज देखिरहनु भएको छ। हरेक बच्चा विधाता भी बने हो तो वरदाता भी बने हो हैन। जब बाबाले हामीलाई त्यो नजरमा देख्नुहुन्छ त जब हामी यहाँ मुरली सुन्नको लागि बस्छौं, सारा दिनभर हामी कर्म क्षेत्रमा हुन्छौं, हामीले यो सोमानमा हामीले आफूलाई टिकाउनु पर्छ। बल्ल के हुन्छ, नशा चढ्छ, खुसी आउँछ अनि अलग अलग योगमा योगको के हुन्छ, रमणीकता हुन्छ, योगमा रमणीकताको अनुभूति हुन्छ। तो साथ साथ बाप दादा देख रहे थे कि बच्चों का मर्तबा कितना महान है हैन। बाबाबाट मिल्ने प्राप्ति हामीलाई कति महान छ। त इस संगम युग के ब्राह्मण जीवन का कितना महत्व है। विधाता वरदाता के साथ विधि विधाता भी आप ब्राह्मण बने हो हैन। संगम युगको महत्व त कति महान छ र साथ साथमा बाबाले भन्नुहुन्छ तिमी विधि विधाता भी बनेको छौ। हामी ब्राह्मण आत्मा भनेको विधिको पनि के हो त विधाता हो। विधिको पनि निर्माण गर्नेवाला कोही छ, हामी नै रहेछौं। आपकी हर विधि सत्युग में कैसे परिवर्तित होती है वो पहले सुनाया था। इस समय की हर कर्म की विधि भविष्य में चलती ही है, लेकिन द्वापर के बाद भी भक्ति मार्ग में इस समय के श्रेष्ठ कर्मों की विधि भक्ति मार्ग की विधि बन जाती है। संगम युगमा जुन हामीले गरेको श्रेष्ठ कर्मको जुन विधि छ, बाबाले हामीलाई अमृत बेला उठेदेखिबाट रात सुत्ने बेला तक हामीलाई अनेक ब्राह्मणको के दिनुभएको छ, विधि दिनुभएको छ, श्रीमत दिनुभएको छ। त यो श्रीमत प्रमाण हामीले श्रेष्ठ कर्म गर्छौं भने यही नै के बन्छ भन्ने बाबाले द्वापरबाट विधान बन्छ, भक्ति मार्गको विधान हैन। जस्तो अहिले नेपालको संविधान बन्यो, विधान बन्यो, त्यस्तै प्रकारले सत्यको विधान छुट्टै छ, द्वापरदेखिको भक्ति मार्गको विधान के छ, छुट्टै छ। त यो दुवै 5000 वर्षलाई नै विधान बनाउने वालाको रहेछ त हामी ब्राह्मण आत्मा रहेछौं। त त्यही भएर हामी ब्राह्मण आत्माको एक एक कर्म कति
महान छ। एक एक कर्मप्रति हामी कति अटेन्सन दिएर चल्नुपर्छ यो संगम युगमा। तो पूज्य रूप में भी इस समय की विधि जीवन के श्रेष्ठ विधान के रूप में चलती है और पुजारी मार्ग अर्थात भक्ति मार्ग में भी आपकी हर विधि नीति व रीति में चलती आती है। तो विधाता वरदाता और विधि विधाता भी आप हो। कौन हो आप? बाबले कौन हो भन्नु है? बाबले विधाता भी हो, वरदाता भी हो, विधि विधाता भी हो। तो आपके मूल सिद्धांत सिद्धि प्राप्त होने का साधन बन जाता है। हाम्रो मूल सिद्धांत के हो त? भन्नुस् त, मूल सिद्धांत के हो हाम्रो? भाइजीहरु बोल्नु। हामी ब्राह्मण आत्माको मूल सिद्धांत के हो? के होला शशि भाइजी? मूल सिद्धांत के हो हाम्रो? मूल सिद्धान्त भनेको हामी शुद्ध आत्मा र बाबाको श्रीमत अनुसार पुरा फलो गर्ने। बाबा भन्नुहुन्छ जैसे मूल सिद्धांत है एक बाबा, हैन? हाम्रो मूल सिद्धांत के छ त? एक बाबा। एक बाबामा सबै कुरा के त छ त? समाहित छ। तो धर्म आत्मे महान आत्मे अनेक है लेकिन परमात्मा एक है। इसी मूल सिद्धांत द्वारा आधा कल्प आप श्रेष्ठ आत्माओं को एक बाप के द्वारा प्राप्त हुआ वर्षा सिद्धि के रूप में प्राप्त होते हैं। किनकि एउटैको मूल सिद्धान्तमा चल्ने हो भने, एउटैको नियममा चल्ने हो भने के हुन्छ? त्यहाँबाट संगठन बन्छ, त्यहाँ सबै कुरा राम्रो हुन्छ। अनेकौं मत छ भने त्यहाँ के हुन्छ? द्वन्द्व हुन्छ। अब अहिले नेपालभरि द्वन्द्व किन हुन्छ त? हैन, हरेक आफ्नो आफ्नो मत, आफ्नो आफ्नो विचार, राजनीति क्षेत्रमा आफ्नो छ, धार्मिक क्षेत्रमा आफ्नो छ, हैन? त्यसले गर्दा संसारै के भएको छ? बिथुलिएको छ, हैन? तर बाबाले हामीलाई एक बाबाबाट हामीलाई एक मत मिल्छ, एक श्रीमत मिल्छ, एक राज्य, एक भाषा, एक कुल, सबै कुरा एकताको दुनियाँ बाबाले हामीलाई ल्याउनुहुन्छ। हामीले नै ल्याउने हो। बाबाले हामीलाई त्यो श्रीमत दिनुहुन्छ। तो बाबा भन्नुहुन्छ त इसी मूल सिद्धांत द्वारा आधा कल्प आप श्रेष्ठ आत्माओं को एक बाप के द्वारा प्राप्त हुआ वर्षा सिद्धि के रूप में प्राप्त होता है। प्रारब्ध मिलना अर्थात सिद्धि स्वरूप बनना। प्रारब्ध मिल्नु माना सिद्धि स्वरूप बन्नु। क्योंकि एक बाप है, बाकी महान आत्मै व धर्म आत्मै तो अनेक है। बाप तो नहीं है वहाँ, भाई भाई है। वर्षा बाप से मिलता है, भाई से नहीं मिलता है। मिलता है क्या? अहिलेसम्म त भाइहरूसँग नै माग्दै आइयो। त भाइसँग मागेपछि बिचरा दुःख परेछ दाइलाई भनेर, भाइलाई भनेर के गर्छन् त? यति थोरै मात्र दिन्छन्। त्यस्तै भक्ति मार्गमा पनि हामीले अनेकौं जड मूर्तिको, जड चित्रको, हैन, पूजा आराधना गर्दै आयौं। हामीले के माग्यौं? थोरै मात्र प्राप्ति गर्यौं। अब डाइरेक्ट बाबालाई प्राप्त गरेको छौं त बाबासँग कनेक्सन राख्छौं त हामीलाई एक जन्म होइन 21 जन्म त छँदैछ। 5000 वर्षसम्मको लागि बाबाले हाम्रो भाग्य बनाइदिनुहुन्छ, वर्षा प्राप्ति गराइदिनुहुन्छ। अहिले कलियुगको अन्तिम चरणमा आइपुग्दाखेरि पनि हामी 2 रोटी खानलाई बाबाले व्यवस्था मिलाइदिनु भएको छ। यही नै भगवानको कृपा हो। अघिल्लो 5000 वर्षको संगममा गरेको प्रारब्ध अहिलेसम्म चलिरहेको छ। फेरि अहिले गर्छौं त फेरि 5000 वर्षसम्मको लागि प्राप्ति हुन्छ। त कति महत्वपूर्ण बेला छ यो संगमयोग। तो इस मूल सिद्धांत द्वारा आधा कल्प आपको सिद्धि प्राप्त होती है और भक्ति में भी गॉड इज वन। यही सिद्धांत सिद्धि प्राप्त करने का आधार बनता है। भले अनेकलाई माने तापनि सिद्धान्त त के छ? भगवान एक हुनुहुन्छ, हैन? भले अनेकलाई मान्छन् तर सबैको मुखबाट के निक्लन्छ? भगवान त एक हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्छन्। भक्ति का आदि आधार भी एक बाप के शिवलिंग के रूप से आरंभ होता है, जिसको कहा जाता है अव्यभिचारी भक्ति। तो भक्ति मार्ग में भी इसी एक सिद्धांत द्वारा ही सिद्धि प्राप्त होता है कि बाप एक है।
ऐसे जो भी आपके मूल सिद्धांत है उस एक एक सिद्धांत द्वारा सिद्धि प्राप्त होती रहती है। जैसे इस जीवन का मूल सिद्धांत पवित्रता है, इस पवित्रता के सिद्धांत द्वारा आप आत्माओं को भविष्य में सिद्धि रूप में लाइट का ताज सदा ही प्राप्त होता है ना। अहिले पवित्रतामा हामी नम्बर 1 बन्छौं। पवित्रताको व्रतलाई हामीले खण्डित गर्दैनौं भने बाबाले भन्नुहुन्छ भक्ति मार्गमा त्यसैको यादगारमा के मिल्छ तिमीलाई? पवित्रताको ताज मिल्छ। ताजको रूपमा बाबाले भन्नुहुन्छ देखाउँछन् यादगारको रूपमा, जिसका यादगार रूप डबल ताज दिखाते हैं ना। और भक्ति में भी जब भी यथार्थ और दिल से भक्ति करेंगे तो पवित्रता के सिद्धांत को मूल आधार समझेंगे हैन। भक्ति मार्गमा पनि त कुनै पनि कुरालाई सिद्धि प्राप्त गर्नु छ भने त्यहाँ पनि शुद्धता, स्वच्छता, पवित्रतालाई मूल सिद्धान्त उनीहरूले बनाएको हुन्छ। चाहे एकै दिनको लागि पूजा किन नगरौँ, एक दिनको लागि रुद्री लगाउनु छ, चाहे 1 मासको लागि गर्नु छ भने पनि त्यहाँ कति शुद्धता, स्वच्छता हुन्छ कि हुँदैन भक्ति मार्गमा। चाहे त्यो आन्तरिक रूपको शुद्धता होस्, चाहे खानपानको शुद्धता होस्, चाहे स्थानको स्वच्छता होस्, हरेक कुरालाई शुद्धता, स्वच्छता, पवित्रतालाई यति ध्यान दिएको हुन्छ कि कुनै कुरामा पनि अस्वच्छता छ भने कुनै कुरामा केही हुन्छ कि हैन सिद्धि प्राप्त हुँदैन, भक्तिको फल मिल्दैन भनेर मान्छे डराइरहेको हुन्छ। त त्यसको बाबाले भन्नुहुन्छ संगम युगको तिम्रो पवित्रताको मूल आधारबाट नै उनीहरूले त्यो भक्ति मार्गमा मर्ने पवित्रताको लागि त्यसरी सम्झिरहेका हुन्छन्। तो इसी प्रकार हरेक ज्ञान का सिद्धांत व धारणा का मूल सिद्धांत बुद्धि से सोचो कि हरेक सिद्धांत सिद्धि का साधन कैसे बनता है। यह मनन करने का काम दे रहे हैं बाबा हैन। एक ही कुरालाई मनन गरेर हामी त एकदम हल्का रूपबाट लिइरहेको छौं नि त हैन। जति बाबाले जुन रूपमा हामीलाई देख्न चाहनु भएको छ, दुनियाँले जुन रूपमा देखिरहेको छ, र हामीले त्यो रूपमा हामीले आफूलाई सोचे छैनौं, सोचेछौं। त्यही भएर बाबाले के भन्नु, एक एक कुरालाई मनन गर तिमीले एकपटक। ये मनन करने की काम दे रही है ना। जैसे दृष्टांत सुनाया इसी प्रकार से सोचना है ना। एक ही कुरालाई मनन गर, सोच भन्नुहुन्छ बाबा। तो आप विधि विधाता भी बनते हो। क्या बनते हो? विधि विधाता भी बनते हो, सिद्धि दाता भी बनते हो। इसलिए आज तक भी जिन भक्तों को जो जो सिद्धि चाहते हैं वह भिन्न भिन्न देवताओं द्वारा भिन्न भिन्न सिद्धि प्राप्त करने के लिए उन्हें देवता की पूजा करते हैं हैन। अब शक्ति प्राप्त गर्नु पर्यो भने दुर्गाको पूजा, सिद्धि प्राप्त गर्नु पर्यो भने गणेशको पूजा। हाम्रै अलग अलग सोमानमा रहेर अहिले सिद्धि प्राप्त गरेको यादगारमा भक्ति मार्गमा फेरि हाम्रो एक एक स्थितिको यादगारमा अनेकौं देवी देवताहरूको रूपमा के हुन्छ त पूजा गरेर भक्तहरूले एक जन्मको लागि एक क्षणको लागि भए पनि उनीहरूले के गर्छन्, सिद्धि प्राप्त गर्छन् भन्नुहुन्छ बाबा। तो ऐसे अपने को समझते हो, सोध्नुहुन्छ बाबाले। आफूलाई यस्तो रूपमा लिन्छौ तो जिनको स्वयं सर्व सिद्धियां प्राप्त है वही औरों को भी सिद्धि प्राप्त कराने के निमित्त बन सकते हो। सिद्धि खराब चीज नहीं है, क्योंकि आपकी रिद्धि सिद्धि तो नहीं है हैन। दुनियामा जो रिद्धि सिद्धि गर्छन् त्यो भनेको चाहिँ अल्पकालीन कसैलाई नुकसान गराउनको लागि पनि तन्त्र मन्त्रको प्रयोग गरेर हैन, अल्पकालीन रिद्धि सिद्धिको प्रयोग गरेर उनीहरूले अल्पकालीन सिद्धि प्राप्त गर्छन्। तर बाबाले भन्नुहुन्छ हाम्रो त यहाँ रिद्धि सिद्धि त होइन। तो वो सिद्धि भी ईश्वरीय सिद्धि है। जैसे ईश्वर अविनाशी है तो ईश्वरीय विधि और सिद्धि भी अविनाशी है। रिद्धि सिद्धि दिखाने वाले स्वयं भी अल्पज्ञ आत्मा है, उनकी सिद्धि भी अल्पकाल की होती है। लेकिन आपकी सिद्धि सिद्धांत की विधि द्वारा सिद्धि है, इसलिए आधा कल्प स्वयं सिद्धि स्वरूप बनते हो और आधा कल्प आपके सिद्धांत द्वारा भक्त आत्माएं यथाशक्ति तथा फल की प्राप्ति व सिद्धि की प्राप्ति करते आते हैं। क्योंकि भक्ति की शक्ति भी समय प्रमाण कम होती रहती है ना। द्वापर युग में
सबैको भक्ति के थियो त सतप्रधान अवस्थामा थियो, अव्यभिचारी थियो, एउटैको याद गर्थे, एउटैलाई पुज्थे, एउटैले मान्थे, भावना एकैसँग मात्र केन्द्रित हुन्थ्यो। र अहिले आएर के भनेको छ, भक्ति पनि तमो प्रधान स्टेजमा आएको छ हैन। भक्ति पनि भक्तिमा त्यही भएर बाबाले भन्छ अहिलेको भक्तिहरूमा शक्ति छैन, ताकत छैन। पहिलाको भक्तहरू हेर्नु त कस्तो कति सिद्धिलाई प्राप्त गर्थे, कहानी सुनिन्छ नि, यति सिद्धि गर्थे, यति साधना गर्थे कि आफ्नो आफ्नो स्वरूपलाई नै उनीहरूले परिवर्तित गरिदिन्थे। एउटैमा बुद्धि केन्द्रित गर्नको कारणले गर्दा हामीले सुन्छौँ नि, रुमाल बिछाएर समुद्र तर्थे रे, नदी तर्थे रे हैन। गलेश्वर बाबाको कहानी सुनिन्छ नि, गलेश्वर बाबाको पासमा गयो भने उत्तिखेर हेर्दा हैन, जोगीको भेषमा छ, उत्तिखेर हेर्दाखेरि बाघ बनेर घुरेर बसिरहेको हुन्थ्यो अरे कि, जुन स्थानमा छ नि त्यही स्थानमा। त्यस्तो अल्प खालको सिद्धि पनि के गर्थे त एउटैको यादले गर्दा त्यो खालको सिद्धि प्राप्त हुन्थ्यो। जबकि द्वापर कलियुगकै कुरा भनौँ न, त्यो पनि बाबाले भन्नुहुन्छ त भक्ति द्वापर युगको भक्तिमा झन् कति शक्ति थियो होला, कति सिद्धि थियो होला। त बाबाले भन्नुहुन्छ त आजकल के भक्तों से ज्यादा कराते इस समय के भक्ति तम प्रधान होने के कारण न यथार्थ सिद्धांत रहा है न सिद्धि रही है। सिद्धान्त पनि त यथार्थ छैन नि। पहिलाको समयमा भक्त आत्माहरूमा कति आचार विचार व्यवहारको शुद्धि थियो हैन। उनीहरूले पूजा गर्ने टाइम पनि फिक्स हुन्थ्यो, बिहानै उनीहरू सबेरै उठ्थे हैन। सूर्य उदय हुनुभन्दा पहिला नै उठेर स्नान गरेर भगवानको एक घण्टासम्म के गर्थे, हरेक घरमा के हुन्थ्यो त गीता पाठ हुन्थ्यो, पूजा हुन्थ्यो, घण्टी शङ्ख घण्टीहरू बज्थे हैन। कति विधि र विधान अनुसार गर्थे। तर अहिलेको भक्तमा त्यो छैन। मल्लाको त गरेको छ हैन, आज 6 बजे उठेछ 6 बजे गर्छ, 8 बजे उठेछ त 8 बजे गरेछ हैन। अब चाहिँ बाबाले भन्नुहुन्छ त्यसले गर्दा सिद्धि मिल्दैन। तो इतना नशा रहता है कि हम कौन है, सदा इस श्रेष्ठ समान की स्थिति की सीट पर सेट रहते हो। तो कितनी ऊंची सीट है, जब इसी स्थिति की सेट पर सीट स्थिर रहते हो तो बार बार अब सीट अस्थिर नहीं होंगे। यह पोजिशन है ना, कितना बड़ा पोजिशन है ना। बाबाले भन्नुहुन्छ कति ठुलो पोजिशन तिमीलाई बाबाले दिनुभएको छ। तो विधि विधान सिद्धि दाता, तो जब इस पोजिशन में स्थित होंगे तो माया अपोजिशन नहीं करेंगे, सदा ही सेफ रहेंगे। कुन चाहिँ स्थितिमा स्थित रहने भन्नु बाबाले भन्नु त, विधि विधान सिद्धिदाता। म पनि के हुँ त, मास्टर सिद्धिदाता हुँ। म पनि मास्टर विधि र विधान बनाउने वाला हुँ। त यो पोजिसन बाबाले भन्छ यो समानको सिटमा रह्यो भने कहिल्यै पनि तिम्रो अवस्था अपसेट हुँदैन, हमेशा के हुन्छ त सेफ रहन्छौ। अपसेट होने का कारण ही यही कि आपने श्रेष्ठ स्थिति की सेट से साधारण स्थिति में आ जाते हो हैन। आफूलाई जब साधारण सम्झिन्छौँ भने के हुन्छ त हाम्रो बोली साधारण हुन्छ, कर्म साधारण हुन्छ। त स्थितिलाई महान बनाउनको लागि स्थितिको आधार भनेको के हो त स्मृति हो हैन। जस्तो खालको हामीले स्मृति गरिरहेका हुन्छौँ त्यही अनुसारको हाम्रो स्थिति बनिरहेको हुन्छ। त्यही भएर हरदम बाबाले भन्छ आफ्नो स्मृतिलाई चेक गर, आफ्नो स्थिति बनाउनको लागि यति बेला म कुन सोमानको सिटमा छु, म कुन खालको स्मृतिमा रहेको छु, कुन खालको संकल्प मेरो मनमा चलिरहेको छ हैन। बेलुका एकैचोटि आफूलाई आफ्नो अवस्थालाई चेक गर्ने होइन कि हामीले घण्टा घण्टामा मिनेटमा हामीले आफ्नो अवस्थालाई चेक गर्नु छ हैन। यति बेला मेरो मनले के सोचिरहेको छ, यति बेला मेरो मन कहाँ भागिरहेको छ हैन। यति बेला मैले कस्तो खालको कर्म गरिरहेको छु, मैले आफूलाई कस्तो बनाइरहेको छु। हामीले पल पलमा हामीले आफूलाई के गर्नु छ त चेकिङ गर्नु छ, तब बल्ल हाम्रो स्थिति बन्छ। एकैचोटि बेलुका होइन हैन, पल पलमा हामीले आफूलाई चेक गर्नु छ र बाबासँग नै हामीले आफ्नो हिसाब बताइरहनु छ, मिनेटको घण्टाको। तब बल्ल हाम्रो स्थिति बन्छ र समयले पनि घन्टी बजाइसकेको छ। यसरी हामीले आफूलाई अटेन्सन नदिने भने हामी जहाँ पुग्नु पर्ने हो मन्जिलमा त्यहाँसम्म हामी पुग्न सक्दैनौँ।
त बाबा भन्नुहुन्छ याद में रहना व सेवा करना एक साधारण दिनचर्या बन जाती है, लेकिन याद में भी बैठे हो तो अपने को कोई न कोई श्रेष्ठ सोमान की सीट पर बैठो। हैन, यस्तो साधारण तरिकाले दिनचर्या नबनाऊ भन्नुहुन्छ बाबाले। हैन, नियम जस्तो कि नेमी नाथले नियम पूरा गरे जस्तै। हैन, बिहान उठ्यो, अलिक बेला पनि एकछिन याद गर्यो, अनि फेरि गयो, अनि फेरि क्लासमा आयो, फेरि गयो। हैन, साधारण दिनमा पनि दिनभरिको कर्ममा पनि मेरो याद रहन्छ कि रहँदैन, अनि फेरि बेलुका अब योगमा बस्ने पनि योगमा बस्यो। एउटा नियम मात्र पुरा, हैन, नियम मात्रै पुरा नगर भन्नुहुन्छ बाबाले। सारा दिनभरि, हैन, सारा दिनभरिको दिनचर्यामा बाबा भन्नुहुन्छ एउटा न एउटा सोमानको सिटमा सेट रहेर आफ्नो कर्म क्षेत्रमा रह। हैन, कर्म गर्दै पनि बाबाको याद गर, कर्म गर्दै पनि सोमानको अभ्यास गर, अनि बल्ल तिमीलाई के हुन्छ त आलस्य अलबेलापन पनि आउँदैन, हमेशा नसा र खुसी रहन्छ भन्नुहुन्छ। सिर्फ ऐसे नहीं कि याद के स्थान पर, चाहे योग के कमरे में, चाहे बाबा के कमरे में बेड बिस्तर से उठकर बैठ गए या सारे दिन में जाकर बैठ गए, लेकिन जैसे शरीर को योग्य स्थान देते हो वैसे पहले बुद्धि को स्थिति का स्थान दो। हैन, पहिले हामीले स्थिति, अब शरीरलाई त स्थान त दियो नि त, बाबाको कमरामा बस्यौं, हैन, अब अथवा चाहिँ कहीँ गएर बस्यौं, एकान्तमा बस्यौं, कहीँ त बस्यौं, बसाल्न त शरीरलाई त बसाल्यौं, स्थान थाल्ने दियो। अहिले पनि क्लासमा आएर त बसेका छौँ, क्लासमा त शरीरलाई त स्थान दिएका छौँ, तर मेरो मनलाई मैले स्थान दिएको छु कि छैन त? म बाबाको कमरामा त गएर बसेँ, बाबाको अगाडि त म गएर बसेँ, तर मेरो मन र मेरो बुद्धि बाबाको अगाडि छ कि छैन त? हैन, अहिले म यहाँ क्लासमा आएर बसेको त छु, तर मेरो मन घरतिर गइरहेको छ भने म घरमै छु, यहाँ आएको छैन। छु त? भन्नुहोस् त, यदि म घरमै छु तर मेरो मन हरदम परमधामको तरफ छ, घरको तरफ छ, मधुबनको तरफ छ, बाबाको तरफ छ भने म घरमा गृहस्थमा रहेर पनि, बाहिर कहीँ संसारमा रहेर पनि हरदम परमात्माको अगाडि छु, बाबाको अगाडि छु। जो भगवान के हरदम भगवान के छत्रमा, छायामा, भगवान की दृष्टि र नजरमा म घुमिरहन्छु भने मेरो स्थिति, मेरो खुसी, मेरो नशा, हैन, कति महान हुन्छ, कस्तो बन्छ। त बाबा भन्नुहुन्छ त पहिले यो चेक करो कि बुद्धि के स्थान ठीक दिया। हैन, बुद्धिलाई, मनलाई भन्नु पर्यो नि, मन, ए बुद्धि, त यति बेला के गर, भगवानलाई याद गर। यति बेला त बाबासँगै भई अन्त डुल्न जान पाउँदैनस्, अर्डर चलाउनु पर्यो नि, पर्यो कि परेन? अर्डर मान्छ कि मान्दैन फेरि मनले, बुद्धिले? तो इससे नशा सिर से सोते ही आता है। आजकल भी कुर्सी का नशा कहते हैं ना, हैन, अब कुनै कुर्सीमा बसे, प्रधानमन्त्रीको सिटमा बसेको छ, राष्ट्रपतिको सिटमा बसेको छ, अथवा एकछिन स्टेज कार्यक्रम भइरहेको छ र अब सबैको माझबाट, हैन, उसलाई एउटा स्थान कुर्सी दिएको छ भने उसलाई कति नशा हुन्छ एकछिनको लागि पनि, हुन्छ कि हुँदैन? त्यस्तै बाबाले भन्नुहुन्छ तिमीले पनि आफ्नो स्थितिको आसन देऊ आफूलाई, हैन, स्थिति रूपी कुर्सी तिमीले आफूलाई देऊ, सोमानको सिटमा आफूलाई राखिराख, बल्ल तिमीलाई के हुन्छ त नशा चढ्छ। तो आपका तो श्रेष्ठ स्थिति का आसन है। हाम्रो आसन के हो त? हैन, अरूले दिएको स्थान भनेको त एकछिनको लागि हो, चढ्ने नशा पनि एकछिनको लागि चढ्छ। राष्ट्रपति प्रधानमन्त्री कुर्सी पनि अरू जनताले दिएको त नि 5 सालको लागि, त्यही पनि ग्यारेन्टी छैन कि म 5 वर्ष नै म ग्यारेन्टीको रूपमा यो कुर्सीमा बस्छु भनेर, कसैले पनि उतार्दिन सक्छ। तर यहाँ चाहिँ हामीलाई केले उतार्छ त हाम्रो कुर्सीबाट? भन्नु त, हामीलाई कोही स्थूल रूपमा तान्नेवाला छ न? राजनीति कुर्सी ताने जस्तै गरेर यहाँ त छैन, हैन। हामीलाई के गर्छ? हाम्रै कर्मले, हाम्रै स्थिति, हाम्रै सोचले, हाम्रै बानीले, हाम्रै व्यवहारले हामीलाई उतारिदिन्छ कि कोही उतार्नेवाला छैन। हामी आफै चढ्न चाहे त चढ्छौँ, झर्न चाहे त झर्छौँ। तर दुनियाँमा त के छ? झराल्नेवाला पनि छन् भने चढाउनेवाला पनि छन्। त बाबा भन्नुहुन्छ कभी मास्टर बीज रूप की स्थिति में स्थिति के आसन पर, सीट पर सेट हो। कभी कहिलेकाहीँ के गर, एकदम परमधाम, एकदम बाबाको नजदिक गएर, बाबाको नजिक एकदम बीज रूप अवस्था, हैन, बीज रूप, ज्योति स्वरूप अवस्था, बीज रूप अवस्था, मूल बीज रूपमा बाबाले भन्नुहुन्छ एकदम स्थित रहो।
कई बेरसम्म होइन यो देहबाट देहको दुनियाँबाट एकदम डिटेच रहेर होइन। अहिले भर्खर पनि म आत्मा यो शरीरबाट अलग छु, अलग भन्दा बित्तिकै कति आनन्दको अनुभूति हुन्छ कि हुँदैन? हल्का हुन्छ। त बाबाले भन्नुहुन्छ कवि अव्यक्त फरिश्ते की सीट पर सेट हो। कहिले के गर यो शरीरबाट एकदम अव्यक्त फरिश्ता होइन संसारभरिमा विचरण गरिरहेको छु, भक्तको पासमा गइरहेको छु होइन, बिमारीहरूको पासमा गइरहेको छु, अनेकौँ मन्दिरमा गइरहेको छु होइन, जहाँ विघ्न समस्याहरू आइरहेको छ। अव्यक्त रूपमा गएर के गर ती दुखी आत्माहरूको पुकार सुनेर बाबाले भन्नुहुन्छ तिनीहरूलाई के गर सकास देऊ, यो स्थितिमा स्थित रह भन्नुहुन्छ बाबा। अलग अलग सोमानको हामीलाई अभ्यास गराउँदै हुनुहुन्छ। कवि विश्व कल्याणकारी स्थिति की सीट पर सेट हो होइन, कहिले बीज रूपमा, कहिले अव्यक्त फरिस्ताको रूपमा, कहिले फेरि विश्व कल्याणकारीको सीटमा होइन। हिजो पनि बाबाले भन्नुभयो नि कुनै एउटा तिम्रो दुश्मनको प्रति पनि तिम्रो मनमा नराम्रो सोच नराम्रो सङ्कल्प तिम्रो हुनु हुँदैन। सबै आत्माको प्रति कल्याणको भावना, सबै बनुन्, सबै सुखी हुन्, सबैको बनो, सबैको हुन् भन्ने भित्रबाट त्यो भावना जब जागृत भएर आउँछ त्यही नै के हो त विश्व कल्याणकारी। कसैको प्रति पनि नफरत घृणा छैन। त त्यो स्थितिमा बाबाले भन्छ स्थित भएर अनेकौं आत्माको के गर सेवा गर। हर रोज भिन्न भिन्न स्थिति की आसन पर वा सीट पर सेट होकर बैठो। अब कहिले अनुभूति गर्ने त भन्नुहोस् त। अझै अब त्यो म यो देहबाट अलग, म एक आत्मा हुँ, यो बादल भन्दा माथि भन्ने त त्यो भर्खर एक क्लास पढ्ने विद्यार्थीको हो कि प्र्याक्टिस हो कि भन्नु त। जब भर्खर भर्खर कोर्स गर्नेवाला हुनुहुन्छ नि उहाँहरूलाई पहिलो पहिलो अनुभूति गराउनको लागि पहिलो प्र्याक्टिसको कुरा हो त्यो। अझै पनि हामी 20औं वर्ष भइसक्यो, अझै पनि म देहबाट अलग, म आत्मा भनेर बस्ने हो त भन्नु त। अब त सिधै म त सिधै के गर्ने त बाबुको पासमा पुगिहाल्ने, यो शरीरबाट निक्लेर म सिधै सिधै परमधाममा पुगिहाल्ने, यताउता दायाँ बायाँमा नअल्झिन परोस्। बुझ्नु नि, त्यो मनलाई एकाग्र गर्नको लागि पो त्यो भन्ने अर्थ नि होइन। त्यसरी प्र्याक्टिस गर्दै गर्दै मनलाई वहाँ केन्द्रित गरिदिनलाई त्यो गरिहाल। अझै पनि त्यही अभ्यासमै छौँ हामी भने पहिलो पाठमै अथवा पहिलो च्याप्टरै पुरा भएको छैन भने अरू कुराको अनुभूति के गर्ने। बाबाले भन्छ भर्खरै तिमी भक्तको पासमा जाऊ भन्नुहुन्छ बाबा। म त्यहाँ पुग्न पऱ्यो कि पर र पुग्न विश्व कल्याणकारी बनेर एकदम बीज रूप अवस्थामा स्थित भएर बाबाबाट अनेकौं शक्तिहरू ममा आइरहेको छ र सारा विश्वमा फैलिरहेको अनुभूति गर्नु। परमधाम बाबाको नजिक पुगेर सिधै
शान्ति। सबै पुग्नुभयो बाबाको पासमा कि निदको झोलामा? निद्रा पनि आउँछ कभी कभी। बाबाले आजको मुरलीमै भन्नुभएको छ, यादमा क्या हुन्छ? निद्रा आउँछ। किन निद्रा आउँछ? एउटै कुरा खाइरहेपछि के हुन्छ? मिठो लाग्दैन नि। त्यो नयाँ नयाँ टेस्ट, नयाँ नयाँ स्वादहरूको अनुभव गर्नुपर्छ। अगर किसी को भी सीट सेट नहीं होती है तो हलचल करते है ना। कुर्सीमा बस्यो, अब चाहिँ सीट सेट भएन भने चाहिँ यता हल्लिन्छ। तो कभी ऐसा करेंगे कभी वैसा करेंगे। तो ये बुद्धि भी हलचल में तब आती है जब सीट पर सेट नहीं होती हो। जानते हो सब है कि हम यहाँ है। अगर अभी भी या पूछे कि आप कौन है तो लंबी लिस्ट अच्छा निकल आएंगे। हजुरको हुनुहुन्छ अनि के गर्छ त? कति लामो लिस्ट बाबाले भन्नुहुन्छ तयार गरेर भन्छ दिन्छ। लेकिन हर समय जो जानते हो अपने को मानो। हैन, तपाईको हुनुहुन्छ, तपाईको बायोडाटा दिनुस् भने मान्छे कति लामो लिस्ट तयार गर्छ। म यो हुँ यो हुँ यो हुँ हैन, तर त्यो सिटमा ऊ रहेको हुन्छ कि हुँदैन त? त्यो नशामा, त्यो खुसीमा। त्यसले बाबाले भन्नुहुन्छ तिमीले म यो हुँ भनेर त कति लिस्ट बनाउँछौ, तर त्यो अनुसार तिमीले आफूलाई त्यो सिटमा राख्छौ कि राख्दैनौ त? त्यो आफूलाई चेक गर भन्नुहुन्छ बाबाले। सिर्फ जानो नहीं मानो, क्योंकि जानने से सूक्ष्म में खुशी तो रहती है, हाँ मैं ये हूँ, लेकिन मानने से शक्ति आती है। हैन, जान्नाले के हुन्छ? खुसी त हुन्छ म यो हुँ भनेर, तर जान्नुको साथमा आफूलाई त्यो अनुसार माने भने के हुन्छ भन्ने बाबाले शक्ति आउँछ। और मानकर चलने से नशा रहता है। जैसे कोई भी पोजीशन वाले जब सीट पर सेट होते हो तो खुशी होगी लेकिन शक्ति नहीं होगी। तो जानते हो लेकिन मानकर चलो और बार बार अपने से पूछो। क्या पूछो? के सोधा? कम से कम बोल्नु न, अलि नशा खुसी होस् के मुरली सुन्दाखेरि। भन्नु त चुपचाप बस्ने होइन, बोल्न नि पर्छ। बाबाले बीच बीचमा सोध्नुहुन्छ त निद भाग्छ, आलस्य भाग्छ हैन। बोलेपछि के हुन्छ? बुद्धिमा पनि बस्छ। बाबा भन्नुहुन्छ बार बार अपने से पूछो, चेक करो कि सीट पर सेट हूँ या साधारण स्थिति में नीचे आ गया। आफूले आफूलाई सोध, चेक गर, म सोमानको सिटमा छु कि साधारण स्थितिबाट म तल आइरहेको छु त? और जो औरों को सिद्धि देने वाले हैं वो स्वयं हर संकल्प में, हर कर्म में सिद्धि स्वरूप अवश्य होंगे, दाता होंगे। सिद्धि दाता कभी यह सोच भी नहीं सकते कि जितना पुरुषार्थ करते हैं और मेहनत करते हैं इतनी सिद्धि दिखाई नहीं देते हैं, वह जितना याद में अभ्यास करते हैं उतनी सिद्धि नहीं अनुभव होती है। इससे सिद्ध है कि सीट पर सेट होने की विधि यथार्थ नहीं है। कई बाबा को बच्चाले गुनासो गर्नुहुन्छ, म बाबालाई त याद गर्छु, एकुरेट टाइममा बस्छु, योग पनि गर्छु, तर जति अनुभव हुनुपर्ने त्यति हुँदैन भनेर भन्नुहुन्छ अरे। बाबाले के भन्नुभयो त? तिम्रो जुन विधि छ नि, त्यो विधि अनुसार आफ्नो सिटमा तिमी सेट छैनौ, त्यही भएर त्यस कारणले गर्दा तिमीलाई जति अनुभव हुनुपर्ने हो त्यो अनुभव हुँदैन भन्नुहुन्छ बाबाले। कई वर्ष भइसक्यो अझै पनि म आत्मा हुँ भन्ने अनुभव हुँदैन। किन हुँदैन त? खुसीको अनुभव किन हुँदैन? बाबाको साथको अनुभव किन हुँदैन त? कहीँ न कहीँ विधिमा के छ त? त्रुटि छ। विधि अनुसार मैले गरे छैन। रमणीक ज्ञान है हैन। बाबाको ज्ञान भनेको कस्तो छ त? रमणीक छ। त रमणीक अनुभव स्वतः ही सुस्ती को भगा देता है। या तो कोई कहते हैं ना वैसे नींद नहीं आएगी, लेकिन योग में नींद अवश्य आएगी। किन आउँछ होइन? निद्रा कस्तो होला होइन? बिस्तारमा बसिँदा निद्रा हुन्न। जब जब बाबाको याद गर्न बस्यो, मुरली सुन्न बस्यो, त्यही बेलामा के आउँछ त? यति मिठो निद्रा आउँछ। किन आउँछ? बाबाले भन्नुहुन्छ निद किन आउँछ? निद अवश्य आएगी। आउँछ त किन? कारण पत्ता लगाउनु पर्यो नि त। कारण के हो त निद आउने? बाबा भन्नुहुन्छ ऐसी बात नहीं है कि थकावट है, लेकिन रमणीक रीति से और नेचुरल रूप
से बुद्धि को सिर पर सेट नहीं करते हो, हैन। दिनदिनै त्यो एउटै के रटी रटाउ तोताले रटी जस्तो तरिकाको ज्ञान होइन नि त हाम्रो त। राम्रै छ, बाबाले हरेक दिनको मुरलीमा हामीलाई नयाँ नयाँ तरिकाले राम्रै तरिकाले हामीले ढालिरहनु भएको हुन्छ, बताइरहनु भएको हुन्छ, उडाइरहनु भएको हुन्छ, होइन, खुवाइरहनु भएको हुन्छ बाबाले राम्रै तरिकाले। त्यही गाउँको आटा हो, त्यो सधैँभरि एउटै सुक्खा रोटी खानु र त्यही गाउँको पिठोबाट कई प्रकारको प्रकार बनाएर खानुमा टेस्टमा के हुन्छ, फरक हुन्छ नि, अलग अलग खान मन लाग्छ नि। त्यस्तै बाबाले भन्नुहुन्छ योगमा पनि नयाँ नयाँ तरिकाको के गर, अभ्यास गर, अनुभूति गर। पहिले बाबाले भन्नुभयो तिमी के बन, कहिले बीजरूप अवस्थामा स्थित रहो, कहिले अव्यक्त फरिस्ता बन, कहिले विश्व कल्याणकारीको रूपमा स्थित रहो। अलग अलग तरीकाले के गर, बाबा को याद कर। तो सिर्फ एक रूप से नहीं लेकिन वैरायटी रूप से सेट करो। वही चीज अगर वैरायटी रूप से परिवर्तन कर यूज करते हो तो दिल खुश होती है। चाहे बढ़िया चीज हो, लेकिन अगर एक ही चीज बार बार खाते रहो, देखते रहो तो क्या होगा। ऐसे बीज रूप बनो, लेकिन कभी लाइट हाउस के रूप में, कभी माइट हाउस के रूप में, कभी वृक्ष के ऊपर बीज के रूप में, कभी सृष्टि चक्र के ऊपर टॉप पर खड़े होकर सभी को शक्ति दो, है ना। इसलिए अलग अलग तरिकाले के गरेर त योगको अभ्यास गर। कहिले लाइट माइट होइन, कहिले शक्तिको रूप बनेर, कहिले प्रकाशको घर बनेर। बाबाले भन्छ अनेकौं आत्माहरूलाई शक्ति देऊ। कहिले कल्प वृक्षको माथि टपमा म बसिरहेको छु, सारा विश्वको आत्मालाई म देखिरहेको छु, विश्वलाई देखिरहेको छु। यसरी के गर, शक्ति देऊ भन्नुहुन्छ बाबाले। तो बीजरूप बनो, बाबाले भन्नुहुन्छ वा रोज भिन्न भिन्न टाइटल अनुभव करो। कभी नूरे रत्न बन, बाप के नयनों में समाया हुआ हो, हैन। यी नयनहरू, यी आँखाहरू भनेको यो आँखाबाट भगवानले देख्नुहुन्छ। त मेरो दृष्टि कस्तो हुनु पर्यो, मेरो भावना कस्तो हुनु पर्यो, मेरो नयनमा बाबा बस्नुहुन्छ, हैन। बाबाले यो नयनबाट सारा विश्वलाई देखिरहनु भएको छ। अनि यस्तो फिलिङ गर्ने कि एकदमै नूरे रत्न बाबाको नयनमा म समाइरहेको छु। त ईश्वर रूप की अनुभूति करो। कभी मस्तक मणि बन, कभी तख्त नसीन बन। कहिले मस्तकको मणि हो, हैन, मस्तक मणि बनेर बाबाले भन्नुहुन्छ कभी तख्त नसीन बन, भिन्न भिन्न स्वरूपों का अनुभव करो, वैरायटी करो तो रमणीकता आएगी। बाप दादा रोज मुरली में भिन्न भिन्न टाइटल देते हैं, क्यों देते हैं, उसी सेट पर सेट हो। और सिर्फ बीच में चेक करो। मैले भने घण्टा घण्टामा, मिनट मिनटमा के गर, आफूलाई चेक गर। पहले भी सुनाया था कि ये भूल जाते हो, 6 घंटे 8 घंटे बीत जाते हैं, फिर सोचते हो इसलिए उदास हो जाते हो कि आधा दिन तो चला गया, हैन। अनि फेरि सोच्न थाल्छ आधा दिन त गइसक्यो। तो नेचुरल अभ्यास हो जाए ना, तो तभी विधि विधाता व सिद्धि दाता बन विश्व की आत्मा को कल्याण कर सकेंगे। तब बल्ल आफ्नो पनि कल्याण, हैन। ब्राह्मण आत्माको हरेक पल पलमा सेवा छ कि, हैन। यो होइन कि भाषण सुनाए ज्ञान सुनाए मात्र सेवा होइन। ब्राह्मणको एक एक कर, एक एक पाइला पाइलामा सेवा छ। बाबा भन्नुहुन्छ आज मधुबन वालों का दिन है ना, डबल विदेशी अपने को चांस दे रहे हैं, क्योंकि मधुबन निवासियों को देखकर खुश होते हैं। मधुबन वाले कहते हैं महिमा नहीं करो, महिमा बहुत सुनी है। महिमा सुनते ही महान बन रहे हैं, क्योंकि यहाँ महिमा ही ढाल बन जाती है। जैसे युद्ध में सेफ्टी का साधन ढाल होते हैं ना, तो यहाँ महिमा भी स्मृति दिलाते कि हम कितने महान हैं। मधुबन सिर्फ मधुबन नहीं है, लेकिन मधुबन है विश्व की स्टेज, है ना। मधुबन भनेको के हो त, विश्वको के हो त, स्टेज हो। साधारण रीति से कोई किसी भी स्थान पर रहता है तो इतना अटेंशन नहीं रहता है, लेकिन जब स्टेज पर आएगा तो हर समय हर कर्म पर इतना ही अटेंशन होगा। तो मधुबन विश्व की स्टेज है, चारों ओर की नजर मधुबन के ऊपर ही है। वैसे भी सबका अटेंशन स्टेज की तरफ होता है ना, तो मधुबन निवासी सदा विश्व की स्टेज पर स्थित हो।
साथ साथ मधुबन एक विचित्र गुंबज भी है, और गुंबज जो होते हैं उसका आवाज अपने तक आता है, लेकिन मधुबन ऐसा विचित्र गुंबज है जो मधुबन का जरा सा आवाज विश्व तक चला जाता है ना। बाबाले आज मधुबनलाई गुम्बजसँग पनि तुलना गर्नुभयो। जस्तो गुम्बज हुन्छ नि, जानुपर्छ नि गुम्बजमा हामी गयौँ भने हामीले जे आवाज दिन्छौँ त्यही आवाज फर्केर मेरो कानमा गुन्जिन्छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ, जैसे आजकल के पुराने जमाने की कोई ऐसे स्थान निशानी मात्र है जो एक दीवार को अगर ऐसे हाथ लगाएंगे व आवाज करेंगे तो 10 दीवारों में वो आवाज आएगा, और ऐसे ही सुनाई देगा। वैसे इस दीवार को कोई हिला रहा है या आवाज कर रहा है। तो मधुबन ऐसा विचित्र गुंबज है जो मधुबन का आवाज सिर्फ मधुबन तक नहीं रहता है, लेकिन चारों ओर फैलता है। ऐसे फैलता है जो मधुबन में रहने वालों को भी पता भी नहीं होगा, लेकिन विचित्रता है ना, इसलिए बाहर पहुंच जाता है। इसलिए ऐसे नहीं समझो कि यहाँ देखा या यहाँ बोला, लेकिन विश्व तक आवाज हवा की रफ्तार से पहुंच जाता है ना। बाबाले भन्नुहुन्छ मधुबन भनेको यस्तो गुम्बज हो, त्यहाँ जे पनि हामीले कर्म गर्छौं, जे पनि हामीबाट हुन्छ त्यो सारा विश्वमा हावासँगै फैलिन्छ भन्नुहुन्छ बाबाले। तो क्योंकि सबकी नजरों में बुद्धि में सदा मधुबन और मधुबन का बाप दादा ही रहता है। तो जब मधुबन का बाप नजरों में रहता है तो मधुबन भी आएगा ना, है ना। मधुबन बाबा मधुबन र बाबा ये नयनमा के हुन्छ त हाम्रो हरपल समाइरहेको हुन्छ हैन। अहिले मधुबन जान नपाउँदा के भएको छ, पल पलमा बाबा हैन। मधुबन कहिले जाने होला, बाबासँग कहिले मिल्ने होला हैन। त्यो दृश्य नै हामीलाई के गरिरहेको हुन्छ, लोभाइरहेको हुन्छ। त्यो नजारा नयनमा समाइरहेको छ, घुमिरहेको छ। बाबाले भन्नुहुन्छ तो मधुबनवासी स्वतः ही सबकी नजर में आ जाते हैं हैन। जसरी बाबा र मधुबन सबैको नजरमा आउँछ, त्यस्तै प्रकारले मधुबन निवासी एक एक आत्माहरू पनि सारा विश्वको नजरमा आउनुहुन्छ। कोई भी ब्राह्मण से पूछो, चाहे कितना भी दूर रहते हो, लेकिन क्या याद रहता है। भले विश्वको कुनै पनि कुनामा रहोस्, तर सबैलाई के याद हुन्छ त, जति टाढा बसे पनि के याद हुन्छ नै बाबाले। सबै यही त हुनुहुन्छ नि, बाबाले के भन्नुभयो, सबै जो विश्वको कुनामा भए पनि के हुन्छ, मधुबन याद आउँछ। मधुबन और मधुबन का बाबा तो इतना महत्व है मधुबन निवासियों का, समझा। अच्छा, चारों ओर के सर्व सेवा के उमंग उत्साह में रहने वाले, सदा एक बाप के स्नेह में समाये हुए, सदा हर कर्म में श्रेष्ठ विधि द्वारा सिद्धि को अनुभव करने वाले, सदा स्वयं को विश्व को कल्याणकारी अनुभव कर हर संकल्प से, बोल से श्रेष्ठ कल्याण की भावना और श्रेष्ठ कामना से सेवा में बिजी रहने वाले, ऐसे बाप समान सदा अथक सेवाधारी बच्चों को बाप दादा का याद प्यार और गुड मॉर्निंग नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार गुड मॉर्निंग नमस्ते बाप दादा, नमस्ते नमस्ते। यसको पर्सनल मुलाकात पहिलो पॉइंट, स्वयं को कर्म योगी श्रेष्ठ आत्मा अनुभव करते हो। कर्म योगी आत्मा सदा कर्म का प्रत्यक्ष फल स्वतः ही अनुभव करती है। प्रत्यक्ष फल खुशी और शक्ति है ना। जसले बाबाले भन्नुहुन्छ, जसले जो कर्म योगी भनेर कर्म गर्छुलाई प्रत्यक्ष फल के मिल्छ, खुशी पनि मिल्छ र शक्ति पनि मिल्छ। तो कर्म योगी आत्मा अर्थात प्रत्यक्ष फल खुशी र शक्ति अनुभव करने वाले है ना। कर्म योगी माना प्रत्यक्ष फल खुशी र शक्ति को अनुभव करने वाला। तो बाप सदा बच्चों को प्रत्यक्ष फल प्राप्त कराने वाले हैं। अभी अभी कर्म किया, कर्म करते खुशी और शक्ति का अनुभव किया।
तो ऐसे कर्म योगी आत्मा हूँ, इसी स्मृति से आगे बढ़ते रहो। क्या बढ़ते रहो? आगे बढ़नको लागि के याद गर भन्नु बाबाले, म कर्मयोगी आत्मा हुँ, हरेक कर्ममा मेरो बाबा साथ हुनुहुन्छ, मेरो नयनमा समाउनु भएको छ। बाबा मेरो म बाबाको मस्तक मणि आत्मा हुँ, म विश्व कल्याणकारी आत्मा हुँ। तो स्मृतिमा बाबाले भन्नुहुन्छ बनाइरहु। दूसरा पॉइंट, बेहद की सेवा करने से बेहद की खुशी स्वतः ही अनुभव होता है ना। बेहद का काम बेहद का अधिकारी बनाते हैं। बेहद सेवा का फल बेहद का राज्य भाग्य स्वतः ही प्राप्त होता है। जब बेहद की स्थिति में स्थित होकर सेवा करते हो तो जिन आत्माओं के निमित्त बनते हो उनकी दुआएं स्वतः आत्मा में शक्ति और खुशी की अनुभूति कराते हैं, है ना। कुनै पनि आत्माको लागि हामी सेवाको लागि निमित्त बन्छौँ, चाहे कुनै पनि प्रकारको सेवा होस्, तर बाबाले भन्नुहुन्छ ऊ आत्माको स्वतः तिमीलाई के मिल्छ? दुआ मिल्छ, आशीर्वाद मिल्छ। एक स्थान पर बैठे भी बेहद का सेवा का फल मिल रहा है। इस बेहद के नशे से बेहद का खाता जमा करते आगे बढ़ते चलो। आजको वरदान छ, सेकेंड में देह रूपी चोले से न्यारा, सेकेंड में देह रूपी चोले से न्यारा बन कर्म भोग पर विजय प्राप्त करने वाले, कर्म भोग पर विजय प्राप्त करने वाले सर्वशक्ति संपन्न भव। के भव? सर्वशक्ति संपन्न भव। बाबा वरदान दिनुहुन्छ, सेकेन्डमा यो देह रूपी चोलाबाट अलग भएर कर्म भोगमाथि विजय प्राप्त गर्नेवाला सर्वशक्तिले संपन्न भव। स्पष्टीकरणमा, जब कर्म भोग का जोर होता है, जब कर्म भोग का जोर होता है, कर्म इंद्रियां कर्म भोग के, कर्म इंद्रियां कर्म भोग के बस अपनी तरफ आकर्षित करती है। कर्म भोग के बस अपनी तरफ आकर्षित करती है, अर्थात जिस समय बहुत दर्द हो रहा हो, जिस समय दर्द हो रहा हो, ऐसे समय पर, ऐसे समय पर कर्म भोग को कर्म योग में परिवर्तन करने वाले, कर्म योग में परिवर्तन करने वाले साक्षी हो, साक्षी हो, कर्म इंद्रियों से भुगाने वाले ही, भुगाने वाले ही सर्वशक्ति संपन्न, सर्वशक्ति संपन्न अष्टरत्न विजय कहलाते हैं। इसके लिए बहुत समय का, इसके लिए बहुत समय का देह रूपी चोले से, देह रूपी चोले से न्यारा बनने का अभ्यास हो। न्यारा बनने का अभ्यास हो। यह वस्त्र, यहाँ वस्त्र दुनिया की वहां माया की आकर्षण में,
मायकी आकर्षण में टाइट अर्थात खींचा हुआ न हो। तब सहज उतरेगा, तब सहज उतरेगा। बाबाले भन्नुहुन्छ जब कर्म भोगको जब जोर हुन्छ हैन, हामीलाई शरीरमा अनेक प्रकारको व्याधिहरू, रोगहरू, समस्याहरू आउँछ, त्यति बेला बाबाले भन्नुहुन्छ कर्म इन्द्रियले कर्म भोगवश आफ्नो तरफ आकर्षित नगरोस्। जुन पीडा मेरो शरीरमा भइरहेको छ त्यसले मलाई आफूतिर नखिचोस्, भले बहुत दर्द होस्, तर बाबा भन्नुहुन्छ यति बेला यस्तो अनुभूति गर कि साक्षी भएर कर्मेन्द्रले आफूले भोग्ने भोगाई भोगिरहेको छ, म आत्मा यो शरीरबाट एकदम अलग भएर कर्मेन्द्रले भोगिरहेको छ, मलाई केही भइरहेको छैन, यस्तो अनुभूति गर भन्नुहुन्छ बाबाले हैन। त्यही भएर चाहे दादीहरूको जीवन कहानी, चाहे बाबा मम्मा हैन, बाबाले पनि अन्तिम बाबा हजुरको अन्तिम स्थिति कस्तो थियो, के भइरहेको थियो भनेर बच्चाले सोध्ने बेलामा बाबाले यही बताउनु भएको छ कि त्यति बेला एकातिर मलाई कर्म भोगले खिचिरहेको थियो भने अर्कोतिर म कर्म योगबाट म बाबासँग जोडिरहेको थिएँ। शरीरमा त व्याधिहरू त आउँछ र यसको काम हो, इन्द्रियको काम हो भोग्ने, भोगिरहेको छ, तर म एकदम अलग छु, म शरीरबाट अलग छु, त्यस्तो खालको अभ्यास अनुभूति गर भन्नुहुन्छ बाबाले। यदि जस्तो अब शरीरमा पनि लुगा टाइट छ भने के हुन्छ, निकाल्न के हुन्छ, गाह्रो हुन्छ। त्यस्तै प्रकारले अब हामी एकदम देहको दुनियाँ, वस्तु, वैभव, यो शरीरको इन्द्रियसँग एकदम चिप्केर बसेको छौँ, एकदमै अलग हुन सक्दैनौँ। एकदम लगाव छ भने हामी त्यहाँबाट पनि अलग हुन सक्छौँ त सक्दैनौँ। बाबाले 1 मिनेटमा यो देहलाई, यो वस्त्रलाई छोडेर मेरो पासमा आऊ भन्नुहुन्छ, तर हामी यही टाँसिरह्यौँ भने त निक्लिनै सकिन्न हैन। त्यस्तै बाबाले भन्नुहुन्छ त्यही भएर टाइट ड्रेस छ भने त खिच्छ, उतार्न सकिन्न। त्यही भएर अहिलेबाट के बन, न्यारा पनि बन र प्यारा पनि बन। स्लोगन सर्वका मान प्राप्त करने के लिए, सर्वका मान प्राप्त करने के लिए निर्माणशीत बनो, निर्माणशीत बनो। निर्माणता महानता की निशानी है, निर्माणता महानता की निशानी है। बाबाले भन्नुहुन्छ सबैको मानलाई प्राप्त गर्नको लागि निर्माणशीत बना। निर्माणता नै महानताको के हो त, निशानी हो। आजको मुख्य पॉइंट थियो याद में रमणीकता लाने की युक्तियाँ हैन। बाबाले आज हामी बच्चाहरूको लागि योगलाई कसरी सहज र सरल बनाउन सकिन्छ र हामी कसरी कर्म योगी बनेर कर्म गर्दै पनि सोमानमा रहेर अलग अलग अभ्यासबाट हामीले नयाँ नयाँ अनुभूतिहरू कसरी बटुल्न सकिन्छ, बाबाले आज सारा विधि र विधान 5000 वर्षको लागि कसरी हाम्रो कर्म नै विधि र विधान बन्छ, जसबाट हामीलाई सिद्धि प्राप्त हुन्छ, त्यो विधिमा बाबाले मुरली चलाउनु भयो। ओम शान्ति।
लिया है वादा पूरा करना ही है। जीवन का है मर्म बताया, नीक